नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिटेल। आज हामी सातै यता चर्चामा रहेको नेपालमा फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द हुन लागेको भन्ने अपवाहको विषयमा बहस गर्दैछौँ। अझ सामाजिक सञ्जाल बन्द हुन लागेको भन्ने यो अपवाहलाई सरकारले संसदमा दर्ता गराएको सूचना प्रविधि सम्बन्धी विधेयकले समेत कता कता तथ्य नजिक पुर्याएको भनेर टिप्पणीहरू भइरहेका छन्। के साँच्चै सरकार उदार व्यवस्थाको विपक्षमै पुगेको हो त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, प्रेस तथा वाक स्वतन्त्रताका एकजना अभियन्ता तारानाथ दाहाल। नमस्कार। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रतिनिधि सभाका सदस्य, प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पनि सदस्य यज्ञराज सुनवार। नमस्कार। र हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। नमस्कार। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ म तारानाथ दाहालज्यू तपाईँबाट गरौँ। यो सूचना प्रविधि विधेयकप्रति पत्रकारहरू चाहिँ अलिक बढी असन्तुष्ट जस्तो देखिन्छ। किन यति साह्रो यस्तो असन्तुष्ट भएका? पत्रकार असन्तुष्ट भए त मैले बुझेको छैन, तर कता कता त्यस्तो होइन। यो सूचना प्रविधि सम्बन्धी जुन विधेयक अहिले आएको छ, यो विधेयकका धेरै लामो 2 वर्ष 3 वर्षदेखिको गृह कार्यपछि यो विधेयक अहिले आयो र यो विधेयक आउने सिलसिलामा यसमा समेटिएका केही विषयवस्तुहरूले नागरिकहरूले उपभोग गर्दै आएको नागरिक स्वतन्त्रता, खास गरी विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई प्रभावित गर्न सक्ने सम्भावनाहरू देखियो र तपाईँको चाहिँ अलिकति स्वतन्त्रताका सीमाहरूलाई अलिक यसले बढाउने एप्रोचहरू लियो र मानिसले जे इन्टरनेटमा आधारित, प्रविधिमा आधारित विभिन्न किसिमको प्लेटफर्महरूमा जुन मान्छेले आफूलाई एक्सप्रेस गरिरहेका छन्, अहिले बोल्न पाइरहेका छन्, लेख्न पाइरहेका छन्, प्रवाह गर्न पाइरहेका छन्, फोन गर्न पाइरहेका छन्, मेसेजिङ गर्न पाइरहेका छन्, यी प्रविधिहरू खास गरी त्यसमा डिभाइसेसहरू र प्लेटफर्महरूमा चाहिँ नियन्त्रण बढ्न सक्ने सम्भावनाका केही व्यवस्थाहरू यसमा आएको हुनाले यस्तो गर्नु हुँदैन भन्ने आवाजहरू उठिरहेको छ। त्यो भनेको नियतमाथि कता कता होइन, त्यो नियत भन्दा पनि अब विधेयक आयो, सरकारले विधेयक लिएर आयो र यो विधेयक एकाएक क्याबिनेटबाट पार्लियामेन्टमा गएपछि मात्रै सार्वजनिक हुन सक्यो। त्योभन्दा अगाडि सम्बद्ध पक्षहरूसँग अलिक खुल्ला रूपमै नै यसमा छलफल गरिएन, जसले गर्दाखेरि चाहिँ किन सरकारलाई लुकाइ एकैचोटि क्याबिनेटको निर्णय गरेर हाउसमा ल्याएपछि मात्रै आम प्रेस जगतले या नागरिक समाजले या आम जनताले थाहा पाउने अवस्था सिर्जना गरेको हुनाले कहीँ सूचना प्रविधिको नियमनका लागि गरिएका कानुनी व्यवस्थाहरूमा अलिक कठोर बाटो लिन खोजेको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू चाहिँ त्यसमा सिर्जना भएको छ। तर यो व्यवस्थाहरू हेरिएको छ, जे व्यवस्थाहरू यहाँ राखिएका छन् ती व्यवस्थाहरूले पनि त्यो आशंकालाई पुष्टि गरिरहेको छ। समय भए अनुसम्म म त्यो विधेयकभित्रका रौँचिरा नै एक एक गरी केलाउने प्रयत्न गर्नेछु। तथापि यो 1 घण्टाको समय त्यसका लागि अपर्याप्त छ भन्ने जानकारी हामीलाई छँदैछ। यद्यपि यहाँ प्रश्न चाहिँ यो विधेयकमा उल्लेख गरे पनि नगरे पनि सरकारी स्तरको तर्क यो सुनिएको छ कि सामाजिक सञ्जाल मार्फत विदेशिएको नेपाली पैसा वा राजस्व प्राप्तिका लागि पनि यो आवश्यक भयो, त्यसकारण हामीले यो ल्यायौँ भन्ने सुनिएको छ। यो के भयो भने खालि बहस चाहिँ सामाजिक सञ्जालको नाउँमा भइराखेको छ। यो ऐन चाहिँ सामाजिक सञ्जालको एउटा विषयमा मात्रै केन्द्रित छैन, त्यो एउटा सानो कुरा हो र मूल रूपमा चाहिँ यसले समग्र सूचना प्रविधिको क्षेत्रलाई नै नियमन गर्छ, त्यसको बिजनेसलाई नियमन गर्छ, त्यसको कन्टेन्टलाई नियमन गर्न खोजेको छ, त्यसका आयामहरूलाई यसले चाहिँ नियमन गरेको छ। यसले समग्रमा त तपाईँ सरकारले नै ई गभर्नेन्सलाई प्रवर्धन गरिरहेछ, सूचना प्रविधिको प्रवर्धन गर्न खोजिरहेको छ भने त्यसलाई नियमन गर्छ। यसले सूचना प्रविधिमा आधारित व्यापारलाई नियमन गर्छ, सूचना प्रविधिमा आधारित तपाईँको चाहिँ विचार अभिव्यक्तिको अभ्यासहरूलाई यसले नियमन गर्छ भने यसको चाहिँ समग्र सम्पूर्ण तपाईँको चाहिँ जीवनलाई नै यसले प्रभावित गर्न सक्छ। त्यसैले यो कानुनमा धेरै नै त्यस्ता व्यवस्थाहरू छन्। सामाजिक सञ्जालको सन्दर्भमा चाहिँ के आयो त भन्दाखेरि सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गरिनुपर्छ भन्ने एउटा प्रावधान त्यसमा आयो। दोस्रो कुरा के आयो भनेदेखि त्यस्ता सामाजिक सञ्जालहरूमा व्यक्त गरिने विचारहरू
ले यो गर्नु हुँदैन भनेर 6वटा सीमाहरू यो विधेयकमा चाहिँ ल्याइयो। त्यो 6वटा सीमाहरू यहाँ दिँदाखेरि के गरियो त भन्दा संविधानमा नभएका सीमाहरू यहाँ उल्लेख गरियो। हाम्रो संविधानले के गरेको छ भने मानिसले कति बोल्न पाउने, कति लेख्न पाउने, कस्ता विचारहरू प्रवाह गर्न पाउने भन्ने कुरामा सीमाहरू हाम्रो संविधानले तोकेको छ। त्यो धारा 17 को 2 को क मा त्यो सीमाहरू चाहिँ 10-12वटा सीमाहरू छन्। त्यो सीमाहरूभन्दा धेरै नै बढी संविधानमा नभएका सीमाहरू यहाँ सिर्जना गरेको हुनाले सामाजिक सञ्जालहरूबाट अथवा इन्टरनेटका प्रविधिहरू मार्फत मानिसहरूको जुन अहिले कम्युनिकेसन भइराखेको छ, संवादहरू भइरहेको छ, छलफल भइरहेको छ, त्यो कुराहरूमा चाहिँ थप नियन्त्रण चाहिँ स्पष्ट रूपमा यसमा देखियो। त्यसो भएकोले यो बढी बहस भयो। हस्, म तपाईसँग अब फेरि केही बेरमा आउँछु। माननीय यज्ञराज सुनारज्यू, म तपाईसँग आउँछु। म सम्झिन्छु यो चुनाव ताका बम आतङ्क पनि खुब भएको थियो। त्यो बेला पड्किएका त्यो बमको आतङ्क भन्दा पनि काङ्ग्रेसले चाहिँ यो वामहरूको आतङ्क बढ्ता हुनसक्छ भनेर बडो त्रास त्यसरी सिर्जना हुनसक्छ भन्ने उसले चाहिँ आकलन गरिराखेको थियो। नभन्दै कता कता यो विधेयकलाई पनि आधार मान्ने हो भने अब साँच्चै वामहरू चाहिँ त्यो बेला काङ्ग्रेसले आकलन गरेको त्यो बमभन्दा पनि बढ्ता आतङ्कित पार्ने अवस्थामा पुगेका हुन्। पहिलो कुरा त भोपालजी तपाईँले जे कुरा उठाउनु भयो, अब निर्वाचनको बेला कुन नेताले कुन पार्टीले के भन्यो म त्यतातिर जान्न चाहन्न। तर अहिले सदनमा म देख्छु, अघि नै तारानाथजीले पनि भनिसक्नुभयो, यो पत्रकारहरूको विरोध त्यस्तो जुन रूपमा स्केलमा तपाईँले उठाउनुभयो भयावह बनाएर त्यो रूपमा छैन भनेर उहाँले नै स्पष्ट पारिसक्नुभयो। तर सदनमा के देख्छु भने सरकारले जे देखे पनि, सरकारले जे ल्याए पनि, जे गरे पनि दुईटा कुरा प्रतिपक्षका सांसदहरूले जोरदार रूपमा उठाइरहनु भएको देख्छु र त्यहाँ बेला बेलामा त्यत्तिकै हाँसोको फहरा पनि उठ्छ। एउटा कम्युनिस्टहरूको 2/3 बहुमतको सरकारको दम्भका कारण, अनि अर्को जे गरे पनि शिक्षा विधेयक ल्याउँदा पनि अधिनायकवाद देखिने, यो सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउँदा पनि अधिनायकवाद देख्ने, प्रधानमन्त्रीले नेपाल जस्तो ठाउँमा सबै क्षेत्रको विकास गर्नुपर्छ, सँगसँगै पानी जहाज पनि सके चलाउँ, त्यसले राष्ट्रको गौरव बढाउँछ, रेल पनि चलाउँ, पूर्व पश्चिम रेल पनि चलाउँ, उत्तर दक्षिण जोडौँ भनेर भन्दा पनि जे गर्दा पनि अधिनायकवाद देख्ने जुन खालको चाहिँ चिन्तन वा जुन खालको चाहिँ प्रस्तुति देखिरहेको छु, यो विधेयकमाथिको टिप्पणी पनि त्यही रूपमा अलिकति आइरहेको छ। वास्तवमा साँच्चै भन्ने हो भने अघि नै तारानाथजीले भनिसक्नुभयो कि लोकतन्त्र आइसकेपछि, खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनले पञ्चायतलाई विदाई गरेर बहुदलीय व्यवस्थामा मुलुक पदार्पण गरेपछि र अहिले लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा मुलुक हिँडेर यति खेरसम्म आइपुग्दा कुनै क्षेत्रमा अत्याधिक प्रगति र विकास भएको छ भने त्यो सूचना प्रविधिको क्षेत्रमा अत्यन्तै ठुलो हाम्रो मुलुकले फड्को मारेको सत्य हो। आज तपाईँले तथ्यहरूलाई हेर्नुहुन्छ, करिब 1 करोड नेपालीहरूले फेसबुक चलाइरहेका छन्, अनि 25 लाखभन्दा बढ्ताले ट्विटर चलाइरहेका छन्, 40 लाख चान्चुनले युट्युब चलाइरहेका छन्। आज हजारौँको सङ्ख्यामा हाम्रा अनलाइन मिडियाहरू सञ्चालनमा छन्। यस्तो भइरहँदा तपाईँले देख्नुहुन्छ एकातिर यो अत्यन्तै उज्यालो पक्ष, एकातिर यो सकारात्मक बाटो र पक्ष छ, अर्कोतिर गम्भीर चुनौती तपाईँले के देख्दै हुनुहुन्छ भने कि यसमा कुनै कर्तव्य हुन्छ नि, नागरिकको, प्रत्येक नेपाली नागरिकको कर्तव्य हुन्छ। त्यो कर्तव्यलाई भुल्ने र बेला बेलामा लोकतन्त्र भनेको अराजकता हो, जे गर्न पनि पाउँछ, जे पनि भन्दा हुन्छ, जे बोल्दा पनि हुन्छ भन्ने ढङ्गले यस लोकतन्त्रलाई वा यो गणतन्त्रलाई जुन ढङ्गले उपयोग गर्न खोजिएको छ त्यो कुरा त बेठिक हो। त्यसमाथि म आग्रह गर्न चाहन्छु कि वास्तवमा अहिले एउटा भयावह कुरा के लेखेको छ भने यसले अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्छ, यसले विचारको चाहिँ हकलाई नियन्त्रण गर्छ, गोपनीयताको हकलाई नियन्त्रण गर्छ, सूचनाको हकलाई नियन्त्रण गर्छ भनेर जुन कुरा बजारमा ल्याइएको छ, म एउटा कुरासँग सहमत छु। काफी छलफल भएन होला, तारानाथजीले भने जस्तो काफी छलफल भएन होला, छलफलको समय सकिएको छैन। भर्खर हिजो सम्बन्धित मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले सदनमा फुल हाउसमा पेश गर्नुभयो। अब यसमा 72 घण्टा संशोधनको प्रस्ताव हुन्छ।
र त्यसपछि सांसदहरूले संशोधन प्रस्ताव राखिसकेपछि त्यही फुल हाउसमा पनि छलफल गर्न सकिन्छ। धेरै संशोधन प्रस्तावहरू परे भने त्यो समितिमा जान्छ र समितिमा अझ व्यापक रूपमा छलफल गर्नका लागि सरोकारवालाहरूसँग बोलाएर त्यसबारेमा काफी छलफल गर्न सकिन्छ। तर कुनै पनि मौलिक हकहरूलाई चाहिँ नि खण्डित पार्ने ढङ्गले यो आएको छैन। म आग्रह गर्न चाहन्छु आर्थिक दृष्टिकोणले अघि नै तपाईँले उठाउनु पनि हो। सँगसँगै उहाँले भनेको धेरै कुरामा तपाईँले सहमति त जनाउनु भयो, आफूलाई अनुकूल हुनेमा मात्रै सहमति जनाउनु भएको कि भन्ने त्यस्तो होइन। संविधानको धारा 17 अन्तर्गतका व्यवस्था जसले अभिव्यक्ति स्वतन्त्रताका सीमाहरू तोकेको छ त्यसलाई पनि यसले बढाउने गरी अथवा स्वतन्त्रतामा अङ्कुश लगाउने गरेका प्रावधानहरू यहाँ राखियो भन्ने टिप्पणी उहाँले गर्नु। यो सरकार पारदर्शी हुँदा उदार हुँदा बिग्रिने के होइन। सरकार मौलिकहरूलाई जुन मौलिक हकका रूपमा नेपालको संविधानले व्यवस्था गरेको छ त्यसको संरक्षणमा सरकार लाग्नुपर्दछ, संसद लाग्दछ। व्यवस्थापिका संसद यो प्रतिनिधि सभा होइन, यो पेश भएको छ। एउटा कुरा के हो भन्नुहुन्छ भने मैले अघि यो लोकतन्त्र भनेको चाहिँ अराजकता होइन है। होइन, अराजकतालाई त कहिल्यै पनि प्रोत्साहन गर्नु हुँदैन र हामी जो अभिव्यक्तिका स्वतन्त्रताका पक्षधरहरूले कहिले पनि अराजकतालाई पृष्ठपोषण गर्दैन। बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारसँग जिम्मेदारी हुन्छ, रेस्पोन्सिबिलिटीसँग नै फ्रिडमको उपयोग गर्ने हो। त्यो खालि उहाँको लागि पनि सहजीकरण म के गर्न चाहन्छु भनेदेखि यो दफा 94 मान्यज्यूले एकचोटि हेर्नुभयो भने त्यसमा चाहिँ सामाजिक सञ्जालको बाट के सम्प्रेषण गर्नु हुँदैन भन्ने सीमाहरू तोकिएको छ। क र ख को व्यवस्थाहरू चाहिँ संविधानमा जे हो त्यही हुबहु छ। क को व्यवस्था संविधानमा भएकै व्यवस्था छ। अब संविधानमा जति सीमाहरू छन् त्यसलाई अहिले हामीले फेरबदल गर्न सक्दैनौँ र त्यसलाई मान्न इन्कार गर्न कसैले पनि सक्दैन। खमा केही कुराहरू त्यसमा संविधानमा भएको भन्दा एक दुईवटा शब्दहरू थप हालियो। किन हाल्नु पर्यो संविधानमा भन्दा? यो त संविधानमा भन्दा बढी हालेपछि त असंवैधानिक हुन्छ। भोलि अदालतमा गएर पनि यो त बदल गराउन सकिन्छ। अब ग हेर्नुभयो भने यो त संविधानमा यस्तो कुरै छैन र एकदमै भेग किसिमको चाहिँ शब्दावलीहरू हालिएको छ र घ ङ पनि यो चाहिँ अभिव्यक्तिलाई निरुत्साहित गर्नका लागि होइन, त्यो चाहिँ अरू नै किसिमले नियमन गर्न सकिन्छ। त्यसले ग घ ङ संविधानको खालि मैले तपाईँलाई दुईवटा मात्रै सजिलोको लागि भन्छु। 94 को ग घ ङ र तपाईँ दफा 88 मा जानुभयो भने त्यसमा पनि के छ त भन्दा संविधानका जुन सीमाहरू यो भन्दा अलिकति बढी छ र यो ऐनमा 12 ठाउँमा संविधानका सीमाहरूलाई ठाउँ ठाउँमा उल्लेख गरिएको छ। यति गर्नु पर्दै एक ठाउँमा उल्लेख गरेर यो सीमाभित्र नागरिकले आफ्नो अभिव्यक्ति गर्न पाउँछन् भने पुग्छ। यति सच्चिनु चाहिँ पर्छ। मान्यज्यूलाई ध्यान आकर्षण स्वाभाविक हो। म तपाईसँग के बेरमा आउँछु। अब चाहिँ म अधिवक्ता ओम प्रकाश अर्यालज्यू तपाईसँग आउँछु। हजुर, यो आम नागरिक यो विधेयक चर्चामा आउँदै गर्दा छलफलमा आउँदै गर्दा डराउनु पर्ने, विपक्षी दल झस्किनु पर्ने अनि सत्तारूढ दल यसको बचाउमा लाग्नुपर्ने, हजुर आखिर छ यो भित्र के? तपाईँले अध्ययन गर्न भ्याउनु भएको छ भने यो भित्र भएको जिस्ट कुरा अलिकति बताइदिनुहोस् त पहिले। यसमा मुख्य अहिलेको बहस चाहिँ यो सामाजिक सञ्जाल दर्ता गर्ने कुरा, दर्ता भएन भने चाहिँ बन्द पनि हुन सक्ने गर्ने कुरा, रोक लगाउन सक्ने छ भन्ने कुरा जुन दफा 91 मा लेखियो। यसले गर्दाखेरि बढी चाहिँ ध्यान आकृष्ट भएको मैले देख्छु। किन भन्दा यो सबैको बेनिफिसियरी हामी हौँ, सामाजिक सञ्जालको उपभोक्ता हामीहरू हौँ। यसबाट हामीले यत्रो चाहिँ बेनिफिट लिइरहेछौँ होइन, फ्रीमा लिइरहेछौँ प्राय। अब यसमा पनि अब यो चाहिँ रोक लगाउने कुरा आउन थाल्यो भनिसकेपछि यसले आफ्नो चाहिँ जुन नागरिक स्वतन्त्रता हो आफूले उपभोग गरिरहेको त्यो चाहिँ हनन हुन थाल्यो कि भन्ने हिसाबले चाहिँ बढी आएको र सँगसँगै अरू जुन केही नयाँ विषयहरूलाई पनि अपराधीकरण गरियो भन्ने छ। यसमा विभिन्न छन्, म डिटेलमा त अहिले गइन, तर चाहिँ हजुर त्यसले चाहिँ फेरि पनि आफ्नो अभिव्यक्ति विचार र अभिव्यक्तिलाई चाहिँ त्यसले कटेल गर्छ कि त्यसले प्रतिबन्ध लगाउँछ कि अर्को ढङ्गले भन्ने चाहिँ त्यो आशंका हो। अब यसमा पृष्ठभूमिमा धेरै कुराहरू अहिले भइरहेको हुनाले खास गरेर यो जसले यो विधेयक ल्याउनु हो उहाँले नै अब बढी त्यस्तै खालको कुराहरू मन्त्रीज्यूले होइन, सूचना तथा सञ्चार मन्त्रीज्यूले जसरी यो बाहिर चाहिँ यो विधेयकको बारेमा उहाँले केही कुराहरू भन्नुभयो होइन, छोडिन्न अब ठेगान लाइन्छ जस्तो अलि उहाँको चाहिँ बडी ल्याङ्ग्वेज, उहाँको अभिव्यक्ति, उहाँले योभन्दा अगाडि गरेका क्रियाकलापहरू त्यो सँगसँगै आउँदाखेरि अब त्यतै पो हो कि? किन भन्दा यसले त एउटा ठुलो डिस्क्रेसन त दिएको छ नि, जे भए पनि एउटा चाहिँ स्वाभाविक अधिकार त दिएको छ। मुद्दा चल्न पनि सक्ने, नचल्न पनि सक्ने, बन्द गर्न पनि सक्ने, नगर्न पनि सक्ने भनेपछि त
त्यो चाहिँ सरकारको हातमा, सरकारले निर्णय लिन सक्ने, कुनै पनि बेला त्यो खालको निर्णय लिन सक्ने भइसकेपछि हाम्रो चाहिँ लिबर्टिजहरू सरकारको अब निगाहमा मनोमानीमा रहने पो हो कि अब भन्ने चाहिँ आशंका हो। तथ्याङ्कले यो भन्छ झन्डै 1 करोड मानिसहरू फेसबुक चलाउँछन्, अघि उहाँले पनि भन्नुभयो, करिब करिब। त्यसकारण यो दफा 91 मा सामाजिक सञ्जाल दर्ता र नियमन सम्बन्धी व्यवस्था, त्यो भित्रको डिटेल्समा तपाईँले बुझेको बताइदिनुहोस् है। म जस्ता अरू 99 करोड 99 लाख भन्दा बढी फेसबुक प्रयोगकर्ताले अब दर्ता नभए त्यो बन्द हुन्छ, यसको आशय के हो? यसले के बताउँछ? हैन, सुरुमा त्यसरी बुझियो, तर मैले चाहिँ त्यो होला भनेर भन्न सकिनँ। यसमा यो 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 ल्याङ्ग्वेज चाहिँ स्पष्ट गर्नुपर्छ। व्यक्ति दर्ता गर्ने भन्ने कुरा चाहिँ त्यो हुँदै होइन जस्तो लाग्छ, त्यो हुनु पनि हुँदैन। यसमा ल्याङ्ग्वेज चाहिँ अलिकन सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले यस ऐन बमोजिम विभागमा दर्ता गर्नुपर्नेछ भनेपछि व्यक्ति भनेर अहिले जुन भन्यो, व्यक्ति भनेको उनलाई कानुनी व्यक्ति र अर्को प्राकृतिक व्यक्ति दुइटै हुन्छ होइन। नागरिक पनि व्यक्ति हो, कुनै कम्पनी पनि व्यक्ति हो। तर यसमा चाहिँ त्यसरी नभनेर सिधै चाहिँ त्यो संस्था नै भनेर भनिदिएको भएदेखि स्पष्ट हुन्थ्यो। तर हरेक व्यक्ति चाहिँ दर्ता गर्ने भन्ने कुरा त त्यो हो भनेदेखि त यसको झन् आयामहरू झन् भयावह हुन्छ जस्तो लाग्छ। त्यो आम मान्छेले चिन्ता जाहेर गरेका छन्, जो अहिले अभ्यस्त भइसक्यो फेसबुकमा। उसलाई त भात पानी भन्दा पनि बढ्ता त फेसबुकको पनि चिन्ता छ नि, एक हिसाबले अहिलेको अभ्यस्ततालाई हेर्ने भने। उसले अब फेसबुक नेपालमा बन्द हुँदैछ, कता कता चाइनातिर चलाउनै दिन्न, त्यहाँनिर त बन्दैछ भनेर जुन खालको कता कता हल्ला, अब विश्वास त्यो गर्दा हुन्छ कि होइन यो बेकार हो भन्ने के भन्ने त तपाईँले? यसलाई मैले बुझेको चाहिँ जुन सामाजिक सञ्जालहरू छन्, फेसबुक, ट्विटर, विच्याट लगायतका, तिनीहरू चाहिँ अब नेपालमा दर्ता हुनुपर्छ नै भन्ने यसले लेख्यो होइन। दर्ता नभइकन चाहिँ सञ्चालन गरेछ भनेदेखि नेपाल सरकारले रोक लगाउन सक्ने भयो। अहिलेको अवस्थामा व्यक्तिले पनि हुनु पर्यो भन्ने अर्थ यसले लाग्यो। अब यो शब्द चाहिँ यो त चयन अलि भएन। यसलाई दफा 92, हजुर दफा 92, तपाईँ अधिवक्तै भएका नाताले तपाईँसँग अलिकति बढ्ता दफाकै विषय र सैद्धान्तिक विषय पनि म छलफल गर्छु। निर्देशन दिन सक्ने, हजुर यो भनेको के हो? यो निर्देशनभित्रको पनि व्याख्या, कसैले यस ऐन बमोजिमको कसुर ठहरिने विषयवस्तु सामाजिक सञ्जालमा सम्प्रेषण गरेको वा गर्न लागेको विषयमा विभागले त्यस्तो विषयवस्तु वा सूचना हटाउन तत्काल सम्बन्धित सामाजिक सञ्जाल सञ्चालकलाई निर्देशन दिन सक्नेछ भनेको। यो मैले कुनै कुरा लेखेँ भने मलाई तत्काल हटाउनको लागि अब सरकारबाट प्रेसर पनि आउन सक्छ भन्ने हो। यो यसले चाहिँ सामाजिक सञ्जाल सञ्चालकलाई भनेर भनेपछि जुन फेसबुक ट्विटरहरू छ त्यसलाई भनेको भन्ने मैले त्यसरी बुझेको छु। अब त्यसलाई भन्नको लागि त ऊ त अमेरिकामा छ होइन, त्यो अमेरिकामा छ। अब अमेरिकाको कानुन बमोजिम स्थापित भएको, नेपालमा त नेपाल सरकारसँग त उसको कुनै रिलेसन छैन भनिसकेपछि अब अमेरिकामा यदि नेपाल सरकारसँग रिलेसन स्थापित भएको छ भनेदेखि त त्यसलाई कुनै निर्देशन दिनलाई यहाँको एजेन्ट मार्फत, यहाँको अफिस मार्फत गर्न सकिने हो, किन त्यसको एन्टिटी, त्यसको रिप्रेजेन्टेटिभ यहाँ छ। अब होइन, उसलाई चाहिँ यहाँ कोही एजेन्ट छैन भनेदेखि त त्यहाँको युएस गभर्मेन्ट थ्रु जानु पर्यो नि त। जसलाई भने पनि यदि मैले लेखेको कुरा सरकारी अधिकारीहरूलाई पचेन एकछिनको लागि मानौ भने त्यो मैले नि के हटाउनु पर्यो, नभए मेरो रेगुलेट गर्ने निकाले त्यसलाई हटाइदिन्छ। त्यही हो नि आशय यसको। यो जस नेपाल सरकारले उसलाई चाहिँ हटाइदियो भनेर फेसबुकलाई चाहिँ रिक्वेस्ट गर्ने भयो। व्यक्तिको वालमा आएको कुरा हजुर यो सरकारले ठानो यो मुनासिब छैन भन्ने ठानो भने त्यो व्यक्तिमा आएको वालको कुरा कि व्यक्ति नै हटाउन बाध्य हुन्छ कि त्यसलाई रेगुलेट गर्ने निकाय बाध्य हुन्छ। यसको आशय त्यही हो। त्यही नै हो। हस्, तपाईँसँग केही बेरमा आउँछु। म माननज्यू तपाईँसँग आउँछु। यो फेसबुकमा जनताले राखेको कुरालाई अथवा जनताको अभिव्यक्तिप्रति सरकार यति साह्रो डराउनु पर्ने कारण किन भन्नु? पहिलो कुरा त पूर्व साथीहरूले भने जस्तो कतिपय कुरा मौलिक हकलाई खण्डित गर्ने खालका ऐनहरू, कानुनहरू, नियम नियमावलीहरू बनाउने सरकारलाई छुट छैन। र यदि आयो भने त्यो समयकालमा वा त्यो चाहिँ संशोधनमा बदर भइहाल्छ। त्यसमा चाहिँ धेरै भयावह हुनुपर्ने, अघि तपाईँले भने जस्तो सुरुमै तपाईँले कार्यक्रम सञ्चालन गर्ने अफवाह फैलाउनु पर्ने स्थिति छैन। राजनीतिक रूपले यस विषयलाई अफवाह पनि फैलाइरहेको दुई तिनवटा कुरामा मसँग होइन होइन उहाँले अघि कार्यक्रम सञ्चालन गर्ने क्रममा भने जस्तो यो ऐनले वास्तवमा यस्तो भयावह बनाइयो कि फेसबुक जसले चलाउँछ अब उसले सरकारको निकायमा गएर दर्ता गर्नुपर्छ भन्ने गरी एकदम भयावह बाहिर चाहिँ नि कुप्रचार गरियो।
तर लेखेकै यो त्यही छ। यो होइन, यो विधेयकले त्यो भनेको छैन। होइन, लेखेकै त्यही छ। यो विधेयकले हिजो मन्त्रीजीले प्रस्ताउँदा पनि भन्नुभएको छ व्यक्ति गएर दर्ता गर्ने होइन। सम्भवतः मार्क जुकरबर्गले यसमा चुनौतीहरू देखेको भए त्यति बेलै यसका संस्थापकले त्यो बारेमा सोच्थे। म आग्रह गर्न चाहन्छु कि आज संसारभरि फेसबुकका अफिसहरू चाहिँ 25-26 वटा राष्ट्रभन्दा बढ्ता फेसबुक अफिसहरू छन् र नजिकैको भारतमा बेङ्गलोरमा फेसबुक अफिस खडा गर्ने निर्णय पनि भइसकेको छ। र कतिपय कुरा वास्तवमा फेसबुकलाई होइन, यो चाहिँ फेसबुक एउटा पाटो मात्रै हो, यो चाहिँ ट्विटर एउटा पाटो मात्रै हो। समग्रमा यो विधेयकले सूचना प्रविधिका व्यवस्था गर्न बनेको विधेयक भनेर जुन दर्ता भएको छ त्यसले धेरै कुरालाई व्यवस्थित गर्न खोजेको छ। मात्रै त्यो त एउटा सानो पाटो हो, तर त्यही कुरालाई बाहिर जनतालाई सेन्सिटिभ र सेन्टिमेन्टमा ल्याउने प्रयत्न हुँदैछ। म आग्रह गर्न चाहन्छु। तपाईले अलिकति जवाफ स्केप गरेर दिन खोजे जस्तो होइन, स्केप छैन। सिधा फेसबुकमा जनताले राखेको अभिव्यक्तिसँग सरकार डराएको किन त? होइन, यस्तो हुन्छ। तपाईँले एउटा कुरा के हो भने यो फेसबुक आफैमा सामाजिक एउटा चाहिँ सञ्जाल भयो। तपाईँले देख्नुभएको छ कतिपय घटनाक्रमहरू कि मान्छेले आत्महत्या गर्नु परेको काली लाग्दो परिस्थितिहरू पनि छ। फेसबुकमा राखिदिने बिना तथ्य बिना प्रमाणका कुराहरू राखिदिने र उसको सामाजिक प्रतिष्ठामा ठुलो आघात पुर्याउने। त्यति मात्र होइन, यहाँ म आग्रह गर्न चाहन्छु यसको यो दफा 94 को क खमा के लेखिएको छ भने नेपालको सार्वभौमता, भौगोलिक अखण्डता, जातीय भेदभाव, छुवाछुत आदि इत्यादिलाई दुरुत्साहन गर्ने वा खलल पार्ने त्यस्तो खालका कुराहरू नगर्नका लागि भनिएको छ। खास गरी यसको सन्दर्भमा कुनै पनि व्यक्तिलाई वास्तवमा चाहिँ उसको सामाजिक मर्यादामा आँच आउने गरी बिना तथ्य बिना प्रमाणका कुराहरू राखिदिँदा के हुन्छ? म एउटा अचम्मको घटना पनि म सुनाउँ, हेर्नुहोस्। जितेको मान्य 11 सुनर बेपत्ता भनेर एउटा अनलाइनले लेख्यो। त्यो अनलाइनको सम्पादकको त्यसको अफिस कहाँ छ, त्यसको फोन नम्बर कहाँ छ, मोबाइल कहाँ छ, मैले गाली गर्नका लागि होइन। म हराएको तपाईँले हराएको देखेको मान्य 11 सुनर यहाँ छ भनेर मात्रै मैले इन्टरेक्ट गर्न खोजेको थिएँ, तर त्यो कहीँ छैन। हेर्नुहोस्, वास्तवमा यो टाइपको कामहरू हुँदाखेरि स्वाभाविक रूपमा यसलाई व्यवस्थित गर्न खोजिएको मात्रै हो। नियन्त्रण गर्ने भन्ने शब्दलाई नेगेटिभ रूपमा नलिउँ, यसलाई व्यवस्थित गर्न मात्रै खोजिएको छ। म यी प्रति प्रश्न अलिकति थप्छु। विद्युतीय कारोबार ऐन 2063ले यो जे गर्नु पर्थ्यो त्यो सबै कामलाई नियमन गर्न नसकिरहँदा जुन यो विधेयकमा सामाजिक सञ्जाललाई पनि नियमन गर्ने गरेका व्यवस्थाहरू आए, यो आउँदा यति धेरै विरोध विवाद अथवा छलफल आलोचना जे भनौँ भइरहेछ। कता कता यस्तो लाग्छ कि कतिपय अवस्थामा तर्क सुन्दा तिनीहरूलाई चाहिँ छाडै छोडिदिनु पर्थ्यो। त्यो हो होइन? त्यस्तो छैन। कसैले भनेको छ त्यस्तो? होइन, आशय त्यतातिर पनि सुने छैन। तपाईँले सुन्नु भएको छ? कहाँ भनेको छ कसले? कुनै पनि अभिव्यक्तिको प्लेटफर्महरूलाई, कम्युनिकेसनको प्लेटफर्महरू सीमासहित अभ्यास गर्ने हो र कसैले पनि राष्ट्रिय सार्वभौमसत्तालाई अखण्डतालाई असर पर्ने, राष्ट्रिय सुरक्षालाई आघात पुग्ने, व्यक्तिको मर्यादालाई आँच पुग्ने त्यो त गर्नै पाइँदैन नि। कसले गर्न पाउनुपर्छ भनेर लेखेको छ भनेको छ र छैन होला। त्यसरी डिफेन्सिभ हुनु पर्दैन। सरकारको र नागरिकको एउटै लक्ष्य हो। त्यसैले सामाजिक सञ्जालहरूले थुप्रै समस्याहरू सिर्जना नगरेको होइन। इन्टरनेट यस्तो एउटा प्रविधिको विकास भयो, यस्तो एउटा चमत्कार आयो, त्यसले यस्ता अवसरहरू आयो, नयाँ नयाँ इनोभेटिभ अवसरहरू त्यसले सिर्जना गरिदियो, नयाँ नयाँ प्लेटफर्महरूको आयो, हामी कसैले पनि कल्पना नगरेको कुरा भइरहेको छ। र त्यसले कयौँ राम्रा पक्ष सँगसँगै केही विकृतिहरू, केही विसङ्गतिहरू, केही समस्याहरू संसारभरि नै ल्याएको छ। यो स्वाभाविक हो। तर त्यसलाई हामीले रेगुलेट गर्ने सन्दर्भमा गर्दा हामीले एउटा बडा सेन्सिटिभ के हुनुपर्छ भने त्यसले सिर्जना गरेका सकारात्मक अवसरहरूलाई कुण्ठित नहोस् र त्यसले ल्याउन सक्ने खतराहरूलाई हामीले चाहिँ त्यसलाई नियमन गर्न सक्ने संयन्त्रहरूको सिर्जना गर्नैपर्छ। राष्ट्रिय क्षमता विकास गर्नैपर्छ। हेर्नुहोस्, यसमा सबभन्दा ठुलो के हुन्छ भनेदेखि टेक्नोलोजिकल इनोभेसनले सिर्जना गरेका कुरालाई परम्परागत कानुनको डन्डाले सकिँदैन। राष्ट्रले आफ्नो क्षमता विकास गर्नुपर्छ। हाम्रो अनुसन्धान गर्ने निकायहरूले, हाम्रो राष्ट्रिय सुरक्षालाई हेर्ने निकायहरूले आफ्नो क्षमताहरू वृद्धि गर्नुपर्छ।
हाम्रो देशले पनि आफ्नो चाहिँ सूचना प्रविधिको एउटा चमत्कारिक विकासहरूलाई चाहिँ हेर्न सक्ने क्षमता विकास गर्नुपर्छ। सँगसँगै के हुन्छ त भन्दै संसारभरि नै अहिले के गरिँदैछ भनेदेखि यो भनेको चाहिँ एउटा चेतना बढाएर, शिक्षा बढाएर, मान्छेको बिहेभियर चेन्ज गरेर त्यता हामीले गर्नुपर्छ। मैले त तपाईँको गएकै वर्ष नेपालको शिक्षा विभागलाई 120 पेजको कसरी तपाईँको इन्टरनेटको सुरक्षित प्रयोग गर्ने भन्ने कुरा नेपालको 1 कक्षादेखि 12 कक्षासम्मको एजुकेसनमा हाल्नु पर्यो भनेर किताबै लेखेर दिएको छु। यो यसरी एउटा सकारात्मक पहलहरूबाट यसलाई चाहिँ अगाडि बढाउनुपर्छ ताकि मान्छेले चाहिँ भए त्रास सिर्जना गरेर सरकारले चाहेको बेलामा चाहिँ नियन्त्रण सरकारमा भने त आज ल्याउने सरकारै रहन्छ भन्ने छैन नि, भोलि अझ कठोर सरकार आउन सक्छ। सरकारले अहिले कानुन बनाए, मान्यज्यूहरूले बनाउनुहुन्छ, कानुन प्रयोग त एउटा पुलिसले गर्छ, एउटा हल्लारले गरिदिन्छ यो कानुन त भोलि प्रयोग भन्दाखेरि यो कानुनमा त्यस्ता लुपोल्सहरू गर्यो भने मानिसको लोकतान्त्रिक अधिकार कुण्ठित हुन सक्छ भन्ने मात्रै। अब म खालि 92 त ठिकै रहेछ त्यसो भए त होइन। 92 को कुरो त मैले 92 को कुरामा त के छ भनेदेखि तपाईको चाहिँ यो सोशल मिडियाहरुको फेरि अर्को हामीले क्यारेक्टर बुझ्नुपर्छ क्या। उनले के भन्छ भने फेसबुकले, ट्विटरले, तपाईले अथवा चाहिँ तपाईको व्हाट्सएपले, इन्स्टाग्रामले, मेसेन्जर्सले भन्नुस् या चाहिँ तपाईको भाइबरले भन्नुस्, इमोले भन्नुस्, टेलिग्रामले भन्नुस्, लिङ्कडिनले भन्नुस्, गुगल प्लसले भन्नुस्, जति पनि छन् असंख्य छ नि सामाजिक सञ्जाल त। तपाईको र मेरो एसएमएस पनि, भोइस मेसेज पनि सामाजिक सञ्जाल हो। टेलिफोन डिभाइसेसबाट पनि यो कुराकानी हुन्छ। यी सबैले के भन्छन् भने प्रयोगकर्ता नै एकाउन्टेबल हुनुपर्छ कन्टेन्टको लागि। कन्टेन्टको लागि चाहिँ प्रयोगकर्ता नै एकाउन्टेबल हुनुपर्छ। कम्पनी चाहिँ हुन सक्दैन भनेर उसले प्राइभेसी पोलिसीमा राखि नै सकेका हुन्छ। हेर्नुहोस्, उसलाई तपाईँले बाध्य गराउन सक्नुहुन्न। यो भनेको एउटा चाहिँ डिप्लोमेटिक च्यानलबाट सेन्सिटिभ हिसाबले यो कुराहरूलाई चाहिँ राज्यले नियमन गर्ने हो। तपाईको भारतमा मोदी तपाईको प्रधानमन्त्री भएपछि अमेरिका भ्रमण गर्दा फेसबुकको अफिसमा गएको होइन। त्यो फेसबुकको त्यो संवेदनशीलतालाई घटाउन भारतीय समाजमा कसरी मिलाउन सकिन्छ भनेर उसले एउटा अर्को डिप्लोमेसीबाट गरे हो नि त। यो हाम्रो राज्यले पनि गर्नुपर्छ विभिन्न ढङ्गले। तपाईको चाहिँ तर हामीले चाहिँ त्यो कुरालाई जस्तो यो 91 को जहाँसम्म कुरा आयो, अघि तपाईँले उठाउनु भएको थियो, यो ल्याङ्ग्वेजले समस्या सिर्जना गरे हो। यो सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले यसमा एउटा कुरा के छ भने म मान्यज्यूलाई नि भन्छु, सामाजिक सञ्जाल भनेर लिगल टर्ममा व्याख्या गरेको चाहिँ कानुन नेपालमा मात्रै यो आयो। म यो क्षेत्रको अध्येता हो, मैले हेरेँ अमेरिकन लमा पनि सामाजिक सञ्जाल भनेर लेखेको छैन। यो चाहिँ के भने जस्तो पत्रकारितालाई चौथो अङ्ग भनिन्छ नि, तर त्यो कुनै कानुनले डिफाइन गरेको कुरा होइन नि, व्यवहार मान्ने भने सामाजिक सञ्जाल भनेर उसलाई रिकग्नाइज गर्न हाम्रो कानुनले किन पर्यो? हामी चाहिँ एक कदम बढी जान्ने भएर संसारलाई नै बाटो देखाउन खोज्दैछौँ कि क्या जस्तो भयो के भनेको। त्यस्तो एक्सपर्ट्सहरू छन् त हाम्रो देशमा। यो सामाजिक सञ्जाल भनेर रिकग्नाइज गरिरहनु जरुरी नै थिएन। कन्टेन्ट तपाईँको मान्छेले चाहिँ एसएमएसबाट गरोस्, फेसबुकबाट गरोस्, ट्विटरबाट गरोस्, राष्ट्रिय सुरक्षालाई आघात पर्ने छ भने त हाम्रो फौजदारी कानुनले समातिहाल्छ नि। गाली बेजती भएको छ भने त मान्छे मुद्दामा गइहाल्छ नि। हाम्रा त स्पेसल क्राइम अनुसारकै लहरू छँदैछन् नि। क्राइमका फरक फरक क्राइमहरू हुन सक्ने भयो यसबाट। त्यो फरक फरक क्राइमहरूलाई डिल गर्ने हाम्रा क्रिमिनल लहरू छन्, छैनन् भने हाम्रो संस्थाहरू बनाउनु पर्यो, त्यो गर्न पर्यो। यसरी लेखेर समस्याको समाधान हुन्न। यसले चाहिँ के हुन्छ भने यो कुराहरूको भोलि दुरुपयोग हुन सक्छ। अब अर्को कुरा जस्तो फेसबुक, यो सामाजिक सञ्जाल गर्ने भनेको चाहिँ इन्टरनेसनल आइटी कम्पनीहरूले हो। जस्तो भनौँ न फेसबुक चाहिँ आफैमा एउटा कम्पनी हो। फेसबुकले चाहिँ अहिले 10 वटा जति तपाईँको चाहिँ सामाजिक सञ्जालहरू उसले चाहिँ चलाउँछ। अब हामीले यसरी चाहिँ अब जस्तो भनौँ न तपाईँको सबभन्दा धेरै अहिले सामाजिक सञ्जालहरू यस्ता प्लेटफर्म हो अल्फाबेट कम्पनीको छ होइन। अब हामीले त के गर्नु पर्यो भने त्यस्ता, हामी सानो देश छ, हाम्रो चाहिँ इकोनोमी पनि सानो छ, पपुलेसन पनि सानो छ। यस्ता ठुल्ठुला तपाईँको चाहिँ इन्टरनेसनल यो सूचना प्रविधि सम्बन्धी बिजनेस कम्पनीहरू नेपालमा आएर उनीहरूले अफिस खोल्ने, डेटा सेन्टर खोल्ने, बिजनेस अफिस खोल्ने गर्दैनन्, किन उनको यहाँ भायबिलिटी छैन। त्यसले एउटा अवसर दियो। हाम्रा दाजुभाइहरू सबै वैदेशिक रोजगारमा छन्, मेसेन्जरबाट घरमा आनन्दले परिवारसँग कुरा गर्छन्, टेलिफोनको पैसा बच्या छ, इमोबाट कुरा गर्छन्, भाइबरबाट कुरा गर्छन्, तपाईँको स्काइपबाट कुरा गर्छन्, जुमबाट हाम्रो चाहिँ अरू कुराहरूबाट गर्छन्, जुन अपर्च्युनिटिजहरू छ। भोलि भनौँ न इन केस सामाजिक सञ्जाल हामीले मान्यौँ, आह्वान गऱ्यौँ, नेपालमा अपरेसन भएका सबै सामाजिक सञ्जाल सञ्चालकहरू नेपालमा दर्ता गर भन्यौँ। अब यो सामाजिक सञ्जाल गर्ने कम्पनीहरूको लागि नेपाल भनेर त एउटा सानो पिनर्स हो, उसले वास्ता गरेन भने कि हामीले भोलिदेखि बन्द गरिदिने। अब सरकारले बन्द गरिदिने त्यसपछि
दर्ता हुन आएन कम्पनी आएन, भने उसले इग्नोर गरिदियो, तपाईँको आग्रहलाई टेरेन, किनभने उसको यहाँ त खास व्यापार छैन। हस् खास उसको चाहिँ यहाँ तपाईँको इन्डियामा त सरकारले कयौँचोटि रिक्वेस्ट गर्दा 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 इन्डियन पपुलेसन त ठुलो छ नि, त्यहाँ डेटा सेन्टर बल्ल फेसबुकले खोलो। अब नेपालमा डेटा सेन्टर त फिजिबलै हुँदैन, उसको लागि किन आउँछ यहाँ? उसले त्यहीँको डेटा सेन्टरले यहाँ काम गरिरहेछ भने यी समस्याहरूलाई डिल गर्ने कुरा चाहिँ यस्तो अस्पष्ट र दोधारे कानुनबाट गयौँ भने हामी गलत बाटोमा पुग्छौँ। हस् माननीय 2/3 भन्दा बढी समर्थनको यो शक्तिशाली सरकार विवेक चाहिँ त्यो अनुरूपको भएन। त्यसो भए यो यसमा त विवेक यो उहाँले कतिपय प्राविधिक कुरा पनि उठाउनु जुन विधेयक ल्यायो, यो विधेयक ल्याउने क्रममा सरकारले आफ्नो लामो अनुभव र आजको वस्तुगत धरातलमा उभिएर देखा परेका चुनौतीहरू र यसका समाधानका सन्दर्भमा यो सूचना प्रविधिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन जुन पेश गरेको छ, यसमा ऐन बन्ने प्रक्रिया हामी सबैलाई थाहा छ। सरकारको तर्फबाट क्याबिनेटमा निर्णय भइकन यो सदनमा आयो। सदनमा आइसकेपछि फुल हाउसमा मैले अगाडि भने छलफल हुन्छ र म यति मात्र भन्न चाहन्छु, यसमा कतिपय अपुग कुराहरू पनि हुन सक्छन्। त्यसमा अहिले सांसदहरूको हातमा छ, यो हामी छलफल गर्छौँ र सरकारवालाहरूसँग पनि यसबिचमा प्रशस्त छलफल गर्ने समय छ। म यति मात्रै भन्न चाहन्छु। तर म आग्रह गर्न चाहन्छु, यो विधेयक आवश्यक हो कि होइन भन्दाखेरि सबैले यो विधेयक आवश्यक हो। कतिपय बुदाहरू अनि यसलाई विवेक पुगेन भन्न मिल्छ न? यो विवेक पुग्यो, तर कतिपय कुराहरू अपुग छन् होला, त्यसलाई थप गर्ने। कतिपय संविधानका प्रावधानहरूसँग, कतिपय मौलिक हकसँग उल्लेखित कुराहरू, प्रस्तावनामा उल्लेखित कुराहरूसँग कतिपय कन्ट्राडिक्ट छन् भने त्यस कुरामा छलफल गर्न सकिन्छ। त्यो छलफल हुन्छ। तर एउटा कुरा चाहिँ सकौँ, यो एउटा कुरा के हो भने यो विवेकसँगको कुरा गर्नुहुन्छ भने यसले सूचना प्रविधि अदालतको व्यवस्था गरेको छ। यसले सूचना प्रविधि केन्द्रको व्यवस्थापन होइन। नराम्रो कुरा मात्रै तपाईँ जस्तो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत कार्यक्रम मार्फत नराम्रो कुरा मात्रै किन लाग्नुहुन्छ? जहाँसम्म कमी कमजोरी भएको छन् भने ती विषयमा छलफल हुन सक्छन्। र अहिले आर्थिक दृष्टिकोण उहाँले एउटा कुरा एउटा कुरा उहाँले भनेका कुराहरूको सन्दर्भमा यो आर्थिक दृष्टिकोणबाट पनि आज प्रश्नहरू उठेका छन्। कति पैसा लगिरहेका छन् त्यो युट्युब फेसबुक 55 आज भन्दैछन् 55 लाख अमेरिकी डलर चाहिँ फेसबुक कम्पनीहरू मार्फत तपाईँले ट्विट गर्नुहोस्, तपाईँले लाइक गर्नुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, त्यो जाँदैछ। र नेपालबाट जाने रकमको नेपाली फेसबुक कर्ताहरूले प्रयोग गरेको रकम चाहिँ करिब 13 अरब छ भन्ने छ। अब यो खोजको विषय, यो विषयमा अनुमानित हो, यो ठ्याक्कै डाटा। तर तपाईँले यसको खोज गर्नुहोस्। यदि तपाईँले यहाँ भयावह के बनाइयो अघि नै भनिसक्यो, प्रत्येक फेसबुक कर्ता संस्था त्यो दर्ता गर्न आफै जानुपर्छ, त्यो भनिएको होइन नि। आज संसारमा 30वटा भन्दा बढ्ता राष्ट्रहरूमा फेसबुक अफिसहरू खुलेका छन्, नियमन गर्ने अवस्थाहरू सिर्जना भएको छ। भारतमै नजिकको छिमेकी राष्ट्र भारतमै 50 लाखभन्दा धेरै प्रयोगकर्ताहरू भएको अनलाइन संस्थाले भारतमा स्थानीय कार्यालयमा खोल्नुपर्ने र नोडल अफिसर तोकी न्यायिक निकायसँग 24 घण्टा समन्वय गर्नुपर्ने भन्ने खालको नियमनहरू चाहिँ नि त्यहाँ पेश हुँदैछ। तर माननीय यहाँ प्रश्न हो, यसमा झन्डै 13 अर्बको डाटा दिनुभयो अनुमान है। सामान्यतः मेरो ब्याङ्क एकाउन्ट चाहिँ नेपाली ब्याङ्कमा छ भने मैले त्यो फेसबुकमा त्यसलाई बुस्ट गर्छु अथवा केही गर्छु भन्नु भने त्यो नेपाली ब्याङ्कमा भएको अकाउन्टबाट त चल्दैन। एउटा तथ्य कसरी गइरहेछ। दोस्रो कुरो, अन्तर्राष्ट्रिय कारोबार गर्ने गरेको सुविधा पनि अहिलेसम्म छैन, रोकेकै छ। कसरी त्यसलाई हो आखिर त गइ त रहेको छ, गएको छ पैसा होइन। यो त तपाईँको तथ्यहरूले बताइरहेको छ। मान्यज्यूलाई पनि सहयोग गर्छु। गएको वर्ष फेसबुकको इन्डियाको रिजनल म्यानेजर काठमाडौँ आउनु भएको थियो। यो IGF भन्छन्, इन्टरनेट गभर्नेन्स फोरम, यहाँ हरेक वर्ष हुन्छ। त्यसमा मैले उहाँसँग कुरा गरेँ, तपाईँहरूको रियल बिजनेसको साइज कति छ नेपालमा भन्दाखेरि उहाँहरूले के भन्नु भनेदेखि हाम्रो त यो यहाँको फेसबुकको बिजनेसको जुन विज्ञापनको कुरो हो त्यो त एकदमै कम छ। हामीले एउटा प्रतिनिधि राखेर यहाँ अफिस चलाउन पनि पुग्ने किसिमको छैन।
भनेर उहाँले भन्नुभयो। उहाँहरूको चाहिँ फेसबुकको चाहिँ यहाँ खास रुचि छैन। नेपालमा बरु सामाजिक सञ्जालबाट धेरै पैसा चाहिँ आएको छ। युट्युबबाट नेपालमा कति पैसा आएको छ? युट्युबबाट सबभन्दा धेरै पैसा कमाउने नेपालीहरू। तपाईँको एउटा कलाकारले एउटा गीतबाट 3 करोड पनि कमाएको छ। 3 करोड 4 करोड पनि छ। ठुलो पैसा हामी त्यो चाहिँ विदेशबाट आएको होइन। सो त आयो त्यो चाहिँ नेपालीहरू धेरै पैसाहरू आएको कुरा मात्रै हिसाब होइन, गएको कुरा पनि त छ। गर्नलाई त के गर्नु पर्यो भने हजुरको कम्पनीले यहाँ आएर दर्ता गर्नु पर्यो। यहाँ ऐनमा चाहिँ हजुरको कम्पनी दर्ता गर्ने कुरा लेखिएन कि समस्या नै त्यो हो। दर्ता नगरे बन्दै गरिदिने भन्ने प्रयोगकर्ता भने नि अब के हुन्छ? दर्ता गर्दियो भने सामाजिक सञ्जालै होइन। यो चाहिँ के लेख्नु पर्थ्यो भनेदेखि तपाईको सामाजिक सञ्जाल भन्ने शब्द लेख्नु जरुरी छैन। अन्तर्राष्ट्रिय सूचना प्रविधि कम्पनीहरूले नेपालमा कारोबार गर्दा नेपालको कर कानुन अनुसार अथवा कम्पनी कानुन अनुसार दर्ता गरिनु पर्ने छ भनेर लेख्नु पर्थ्यो। त्यो चाहिँ कुरै छैन यहाँ। त्यसकारण यो चाहिँ के छ भने अलिकति नियतै अर्को राखेर ल्याएको हो कि भनेर शङ्का गर्ने ठाउँ भयो। यस्तो कुरा चाहिँ के हो, कल्पना र अनुमानमा चाहिँ आरोप होइन। मैले भने नियन्त्रण गर्नेतर्फ जान्छ कि व्यवस्थित गर्नेतर्फ जान्छ? ध्यान आर्थिक कुरामा जानु पर्थ्यो। सरकारको ध्यान बढी कन्टेन्टमा गयो। यति मात्रै कुरा। जान त कन्टेन्टको समस्या के छैन। आर्थिक कुरामा पनि जान्छ। फौजदारी संहिता त हजुरहरूले नै गएको वर्ष बनाएको। त्यो संहितामा यी सबै अपराधहरूलाई नियमन गर्ने व्यवस्थाहरू छ। सरकारलाई समस्या छैन। अहिले कानुनी रूपमा अपराधलाई नियन्त्रण गर्न समस्या छैन। यसमा एक अर्कासँग कन्ट्राडिक्ट भयो भने त्यो त त्यसमा छलफल गर्न सकिन्छ। ओम प्रकाश अर्यालज्यू तपाईँसँग आउँछु। जस्तो उहाँले सजायका कुरा ठ्याक्कै ल्याउनुभयो, यति बेला तपाईँसँग लिङ्क गर्नु उपयुक्त हुन्छ। कतिपय कानुनका जानकारी यो पनि भनिरहेका छन् कि यो विधेयकमा गरिएका कतिपय सजायका प्रावधानहरू अहिले भइरहेको अभ्यासभन्दा पनि विपरीत छ भनेर तर्क गरिरहेछन्। उनीहरूले दिएको कतिपय तर्क चाहिँ दफा 83 को कसुरमा चाहिँ सामान्य गालीगलोज र अपमान हुने वा होच्याउने कसुरमा पनि 5 वर्षसम्म कैद वा 10 लाखसम्म जरिवाना भनियो। यो चाहिँ जघन्य अपराधमा दर्ज हुने अपहरण जस्तो विषयको जरिवाना भन्दा पनि बढ्ता छ भन्ने तर्क छ। अर्को कुरा हुँदा यो लगेर धारा दफा 102 को 2 ले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ भनेर यहाँ भएका प्रावधानलाई कसुरलाई सजाय त्यहाँ सोलो डोलो लगेर त्यता हाल्यो। यो क्रिमिनल ल अन्तर्गत लगेर यसलाई पनि घुसाइदिएको अवस्था आयो। यो अभ्यासभन्दा विपरीत भनेर टिप्पणी गरेका छन्। यो कतिको सत्य हो यो बताइदिनुहोस् त। अब यसमा यो चाहिँ सिभिल र क्रिमिनल लिएबिलिटी को कुरा दुईटै कुरा यसमा हुनुपर्ने हो। तर यसमा के देखियो भने जति पनि यसमा भएका क्रियाकलाप छन्, अरूलाई असर परेका कुराहरू, त्यो सबैलाई चाहिँ फौजदारी कानुन अन्तर्गत राखियो। मतलब कैदको व्यवस्था, कैद वा जरिमानाको व्यवस्था गरियो। अब यहाँ एउटा दृष्टिकोण चाहिँ थप एउटा चाहिँ छलफल हुनुपर्ने के हो भने कि सामाजिक सञ्जाल प्रयोग गरेर गरिएका हरेक क्रियाकलापमा त्यो फौजदारी दायित्व नै आकर्षित हुने हो त? देवानी दायित्व पनि त आकर्षित हुन्छ नि। जस्तो अर्को सामान्य कानुनमा हेऱ्यो भनेदेखि, हाम्रो अपराध संहितामा हेऱ्यो भनेदेखि त्यस्तै प्रकृतिको कार्यलाई चाहिँ उसले चाहिँ व्यक्तिवादी फौजदारी मुद्दाको रूपमा व्यक्तिले नै चाहिँ उजुरी मतलब उसले चाहिँ फिराद लिएर जानुपर्ने गाली बेइज्जतीको सम्बन्धमा त्यो खालको हुन्छ होइन। त्यसमा चाहिँ सजायको मात्रा पनि कम छ। तर यसमा चाहिँ सजायको मात्रा पनि बढाइयो र सबैलाई चाहिँ के बनाइयो भने फौजदारी मुद्दा बनाइयो। यसमा फौजदारी मुद्दा बनाइयो र यो चाहिँ फौजदारी कार्यविधि संहिता आकर्षित हुने भनेकै त्यो चाहिँ सरकारवादी मुद्दा चाहिँ बनाउने कुरा नै हो। त्यसको चाहिँ छुट्टै सरकारवादी मुद्दाहरूको सम्बन्धमा छुट्टै कार्यविधि छ। त्यो कार्यविधि लागू हुन्छ। त्यो चाहिँ फौजदारी कार्यविधि संहिताको अनुसूची अन्तर्गतकै यो चाहिँ कसुर हो भनेर भनिएको अवस्था छ। त्यसकारण यसले चाहिँ के हो भने अलि कठोरता चाहिँ लिएको छ। अब कठोरता चाहिँ किन लियो यसले होइन? जस्तो अब सामाजिक सञ्जालमा आएको कुराले उनलाई अब यो ग्लोबल्ली जान्छ। कुनै एउटा चाहिँ गल्ती भारै छ, अरूप्रति केही लेखिया रहेछ भने पनि त्यो चाहिँ 2-4 जना मान्छेको बिचमा नरहेर ग्लोबल्ली पनि जान सक्छ। किन यो त ग्लोबल प्लेटफर्म हो। सायद त्यो कारणले गर्दाखेरि यो एउटा प्रविधिको प्रयोग गरेर गरिएको कारणले गर्दाखेरि त्यस्तो खालको गर्न खोजिया हो कि के हो होइन? यसको मनसाय चाहिँ के हो भन्ने कुराको सम्बन्धमा
अब कतिपय यो भनेको कुराहरू सामान्यतया एउटा आम मान्छेलाई बुझ्ने गरी भनिदिनुहोस् त। जस्तो हो फौजदारी दायित्व र देवानी दायित्व दुईटा हुने भयो। फौजदारी दायित्व भइसक्दा चाहिँ मानिलिउँ त्यो सरकारवादी मुद्दा भयो, त्यो प्रहरी आएर आरोप लागिसक्दा त्यसलाई लाने, पकड्ने, थुन्ने, अनुसन्धान गर्ने त्यतातिर जान सक्छ। हो, यसमा यही कुरा भनौँ न, यहाँ चाहिँ व्यक्तिलाई भनेर भनिएको छ होइन। अब यसको चाहिँ प्रयोग कसरी हुन्छ? पदाधिकारी पदमा भएको मान्छेको त हुन्छ नि, उसको चाहिँ आलोचना हुन्छ, आलोचनाका पनि अलि डिफ्रेन्ट फर्ममा हुन्छ होइन। पदमा भएकालाई त भनिन्छ नि है। अब त्यो पदमा भएको व्यक्तिलाई गरेकोलाई पनि उसले चाहिँ आफ्नो व्यक्तिगत मर्यादासँग जोडेर होइन उसले हेऱ्यो भनेदेखि र त्यसरी अर्थ गरियो भने चाहिँ त्यसको दुरुपयोग हुन सक्ने भयो। पदमा भएकालाई कतिपय कुराहरू हामीले भन्न सक्छौँ है। त्यो चाहिँ कार्टुन बनाएर पनि अरू गरेर पनि हामीले त्यसलाई चित्रण गर्न सक्छौँ नि त्यो कुराहरूलाई। त्यो एउटा कुरा, त्यहाँ मिसयुज हुने सम्भावना एउटा बढी छ होइन। हजुर। अर्को कुरा के छ भने अब त्यो चाहिँ असर पर्ने व्यक्ति, गाली बेइज्जतीमा भए असर पर्ने व्यक्ति आफै जान्थ्यो। जस्तो चाहिँ मानिलिउँ प्रधानमन्त्रीज्यूलाई केही भनियो, प्रधानमन्त्रीज्यूलाई केही भनिएको सम्बन्धमा उहाँले होइन यो त म केपी ओली व्यक्तिलाई भनेको भनेर चाहिँ गाली बेइज्जती भएदेखि उहाँ आफैले मुद्दा हाल्नु पर्थ्यो, उहाँ आफै वादी भएर मुद्दा हाल्नु पर्थ्यो। तर अब यो चाहिँ सूचना प्रविधि सम्बन्धी यो ऐनको व्यवस्था अनुसार चाहिँ पुलिस आफैले पनि मुद्दा चलाउन सक्ने भयो अथवा अर्को थर्ड पार्टी कोही गएर पनि जारी दरखास्त दिन सक्ने भयो। प्रधानमन्त्रीज्यूको मर्यादाको खातिर, उहाँको चाहिँ मर्यादाको चाहिँ रक्षाको खातिर होइन, उहाँमाथि भएको कुनै क्रियाकलापको खातिर चाहिँ थर्ड पार्टी जान सक्ने भयो, पुलिस आफैले पनि मुद्दा चलाउन सक्ने भयो। भनेपछि सरकारले चाहिँ यसलाई त्यो हदसम्म चाहिँ यसको मिसयुज गर्न सक्ने, जोसुकै सरकार, अहिले पो वामपन्थीको सरकार छ, भोलि अब डेमोक्रेटहरूको सरकार होला होइन, यसरी दुरुपयोग गर्न सक्ने सम्भावना प्रशस्त भेट्यो। डिस्क्रिएसन चाहिँ बढिदियो कि यसलाई अझ सरल रूपमा म बुझौँ। यसले के हुन्छ भनेदेखि तपाईँको चाहिँ फेसबुक, ट्विटर मात्रै नहेरौँ। जस्तो मैले तपाईँलाई मोबाइलबाट एसएमएस गरेँ, तपाईँलाई मैले अहिले यहीँ तपाईँलाई गाली गरेँ, कुनै नराम्रो कुरा गरेँ भने तपाईँले चाहिँ मलाई गाली बेइज्जती कानुन अनुसार जान सक्नुहुन्छ। तर त्यही कुरो मैले तपाईँलाई एसएमएस गरेँ भने त्यो चाहिँ यो अनुसार फौजदारी अपराध हुन्छ र 5 वर्ष जेल सजायसम्म हुनसक्छ। किनभने इलेक्ट्रोनिक चाहिँ तपाईँको चाहिँ एसएमएसहरू पनि तपाईँको चाहिँ सामाजिक सञ्जालै हो, बुझ्नुभयो? इमेल पनि भयो, त्यो कम्प्युटरबाट भयो, डिभाइसेसहरूबाट, माथि यहाँ परिभाषा डिभाइसबाट भइसक्ने बित्तिकै डिभाइस पनि यसमै समेट्छ। डिभाइसेस अथवा टेक्नोलोजी, इन्टरनेट वा डिभाइसेस बनाएको छ माथि। डिभाइसेसहरूबाट आयो भने पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ फौजदारी अपराध हुन्छ, सरकारवादी मुद्दा हुन सक्छ, सिधै फौजदारी अपराध हुन्छ। त्यसो भएकोले यस्तो कुराहरू गर्दाखेरि चाहिँ माथि तपाईँले परिभाषा खण्डमा जानु भने त्यो कुराहरू छ, एकले अर्कोलाई लिङ्क गर्छ। जुन दफा 83 को कुरा गर्नुभयो, हेडलाइन चाहिँ राम्रो छ, साइबर बुलिङ, तर यहाँ जे लेखिएको छ त्यो साइबर बुलिङ होइन। बुझ्नु भएन? साइबर बुलिङ यति सामान्य कुराहरू बुलिङ मानिन्न होइन, तर त्यो साइबर बुलिङ चाहिँ क्रिमिनल अफेन्स हो कि होइन भन्दाखेरि संसार भने त्यसलाई चाहिँ त्यस्तो क्रिमिनल अफेन्सको रूपमा त लिएको छैन। जिस्काउनेको परिभाषा के, होच्याउनेको के, हतोत्साही गर्नेको के, सामान्य कुरा भन्न हप्काउने भनेको छ। यो बाबत कसैले तपाईँको चाहिँ कुनै शब्द प्रयोग गर्दाखेरि त्यस्तो शब्द कसैलाई हप्काइ हुन्छ, कसैलाई सामान्य हुन्छ। जिस्क्याउने भन्ने कुरा पनि अति सामान्य अर्थ लाउन सकिन्छ भने यो चाहिँ बहुअर्थी लाग्न सक्ने र कानुन कार्यान्वयन गर्ने निकायको नियतमा भर पर्ने हुनाले भोलि एउटा पुलिसलाई र सरकारी वकिललाई लाग्यो भने तपाईँलाई त्यसैमा फौजदारी लगाइदिन्छ, लागेन भने गर्दैन। अदालत गएर न्याय पाउने त कहिले कहिले हेर्नुहोस्, अदालतले त बोल्छ, अदालतले बोल्ने कुरासम्म कुर्दा त मान्छे त पीडित भइसक्छ, उसको तजविजमा छोडियो त्यो, किनभने मुद्दा लाउन सक्ने पनि त त्यो चाहिँ डेन्जर भयो। माननज्यू, नियतमाथिको प्रश्न चाहिँ तथ्यपरक नै रहेछन् होइन। पहिलो कुरा त राम राज्य भएको भए यो खालको ऐन कानुन संविधान आवश्यकै पर्ने थिएन। राम राज्य भइदिएको भए, राम्रा भइदिएको भए। तर यो म एउटा आग्रह गर्न चाहन्छु, यो विधेयकको उद्देश्य चाहिँ केपी ओलीको, सामान्य प्रधानमन्त्री केपी ओलीको विरोध गर्नेहरूलाई ठेगान लाउने हो भनेर बुझियो भने त्यो बेठी कुरा हो र ल्याउनेले पनि यो कोणबाट ल्याउने खोजिएको हो भन्ने सोचेको त्यो पनि बेठी कुरा हो। म यो कुरा भन्न चाहन्छु। यो अघि नै ओमजीले भनिसक्नुभयो कि लोकतान्त्रिक पद्धतिमा निर्वाचित सरकार आवधिक निर्वाचन मार्फत सरकारहरू आउँछन् जान्छन्, व्यक्ति आउँछन् जान्छन्, त्यो पृथक कुरा हो। सवाल सिस्टमको, सवाल व्यवस्थाको हो र सवाल कानुनी राज्यको कुरा हो। यहाँ
एउटा कुरा त मैले अघि नै भनिसकेँ कि लोकतन्त्र भनेको अराजकता होइन। त्यस हिसाबले त्यो कोणबाट गर्दाखेरि कतिपय कुराहरू र कसैलाई थुन्ने सजाय दिने यो विधेयकको उद्देश्य हुनुहुन्न। यो विधेयकको उद्देश्य सूचना प्रविधिलाई फैलाउँदै त्यसलाई व्यवस्थित गर्ने र त्यसको विकास गर्ने। 3 करोड नेपाली जनताले अहिले करिब 1 करोड नेपाली जनताले फेसबुक चलाएका छन्। 3 करोड नेपाली जनताले फेसबुक मार्फत वास्तवमा अगाडि बढ्ने स्थिति आओस् र यसको सदुपयोग बन्द हुँदैन र यो विधेयकले यो बन्द गर्ने कुरा कल्पना पनि गरेको छैन। जहाँसम्म कतिपय मैले भने कतिपय अङ्ग्रेजी शब्द छन्, कतिपय नेपाली शब्दहरू छन्। यो प्राविधिक कुराहरूको सन्दर्भमा त्यति धेरै जान चाहन्छु। दुईटा जति प्रश्न सोध्छु। संविधानको धारा 28 मा तपाईहरुले गोपनीयताको हकको व्यवस्था गर्नुभएको छ, जहाँ लेखिएको शब्द ठ्याक्कै म पढेर सुनाइन्छु। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अतिक्रम्य हुनेछ भन्यो। कानुन बमोजिम बाहेक, अब कानुन बमोजिम भनेपछि फेरि यो तपाईहरुले मुलुकी संहितामा यो व्यवस्था हैन। गोपनीयताको हक सम्बन्धी छुट्टै ऐनै पास भइसक्यो। ऐनै पास पहिला फौजदारी समिति मौलिक हकसँग तपाईहरुले यो सूचना प्रविधि सम्बन्धीको विधेयकको 89 को घमा, दफा 89 को घमा मेरो सूचनाको गोपनीयतालाई पनि लगेर यो सेवा प्रदायकको टाउकामा थोपरिदिनु भयो। अब बेला बेला यस्तो गर्दो पनि रहेछ। प्रत्येक राष्ट्रले वर्षैपछि सूचना माग्दो रहेछ फेसबुकसँग। गत वर्ष नेपालले 205 वटा हाराहारीको सूचना मागेको रहेछ। अदालतबाट पुष्टि भएको पनि उसको नीतिभन्दा विरुद्ध भएको भनेर उसले आधाभन्दा बढी त सूचनै दिएन। अनि यो शुद्ध उसलाई लाद्न खोजे, यो गर्नुभयो के तपाईँहरूले? पहिलो कुरा त के हो भने संविधानमा जे कुरा गोपनीयताको हक व्यवस्था गरिएको छ त्यसलाई यो विधेयकले तोडमोड गर्ने वा त्यसलाई नियन्त्रण गर्ने काम गर्नु हुँदैन भन्ने कुरासँग म सहमत छु। जहाँसम्म तपाईँले देख्नुभएको छ, यो सुन्नुभएको छ कि अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा रुसले साइबर फेक आइडी खडा गरेर निर्वाचनमा समेत असर गर्यो भन्ने कोणबाट कुराहरू उठे। तपाईँ अमेरिका जस्तो प्रविधिले र विकासले त्यो ठाउँमा पुगेको मुलुकमा त्यस्ता खालका गतिविधिहरू हुन्छन् भने हाम्रो जस्तो भर्खरै यो सूचना प्रविधिको विकास भइरहेका ठाउँहरूमा त्यस्ता घटनाहरू नहोलान् भन्न सकिन्न। त्यस कारणले स्वाभाविक रूपमा यी कुराहरूलाई नियमन गर्नका लागि कतिपय त्यस्ता गम्भीर प्रकृतिका जघन्य घटनाहरू घट्न सक्छन्। कोही न कोही त त्यो जिम्मेवार हुनु पर्यो नि। त्यस कोणबाट हेर्दाखेरि यो संस्थामा दर्ता गर्ने कुराले यो गोपनीयताको हकलाई तोड्दैन। हजुरको यो पछिल्लो कुराको म एकदम हार्दिक समर्थन गर्छु। यो एकदम जरुरी छ, तर यो ऐनले त्यो कुरो सम्बोधनै गरेन। स्टेट सेक्रेसीलाई अथवा स्टेटलाई थ्रेट हुने, पोलिटिकल प्रोसेसहरूलाई थ्रेट हुने, बिग बजारलाई थ्रेट हुने र इन्डिभिजुअलको पर्सनल प्राइभेसीलाई पनि थ्रेट गर्ने खतरा चाहिँ हुन्छ। तर त्यसलाई चाहिँ गर्न पाउँदैन भनेर लेख्नु पर्थ्यो, त्यो गरे होइन। यहाँ चाहिँ के भने सरकारले व्यक्तिको गोपनीय तथ्याङ्कहरू लिन सक्नेसम्म मात्रै व्यवस्था गरियो। अब त्यसले चाहिँ के गरिन्छ भन्दाखेरि के हुन्छ भने व्यक्ति चाहिँ जहिले जोखिममा पर्छ। मान्यज्यूले भने जस्तै व्यवस्था यसमा चाहिन्छ। त्यो के हो भने कुनै पनि इन्टरनेट सेवा प्रदायकले, कुनै पनि आइएसपी भन्छन् यसलाई, इन्टरनेट सर्भिस प्रोभाइडर्स र कुनै पनि आइटी कम्पनीले पर्सनल डेटाहरूको प्रोटेक्सन सुनिश्चित गर्नुपर्छ, सुरक्षा सुनिश्चित गर्नुपर्छ। त्यो कुरो यो ऐनमा लेखेकै छैन, त्यो लेखिनुपर्छ। यसको लागि म अनुरोध गर्छु। नगरी नहुने यो विधेयक मानिने यो प्रस्तावित कानुन हो, यो त जस्ता तस्तै आयो भने त धेरै जोखिम रहेछ। नगरी नहुने यहाँ सुधार्नुपर्छ भनेर तपाईँले दफावार रूपमा दफा मात्रै कोड गरिदिनु पऱ्यो भने यो संशोधन गर्नुपर्छ या सुधार गर्नुपर्छ भन्नु पऱ्यो भने कुन दफादेखि कहाँसम्म भन्नुहुन्छ? छोटोमा मूल रूपमा यसमा 131 वटा दफाहरू छन्। केही विषयहरू अझै सम्बोधन हुनुपर्ने विषयहरू तपाईँको चाहिँ छुटेका छन्, ती त थप्नै पर्छ। जस्तो मैले भर्खरै भने थप्ने कुरा छ, तर सुधार्नुपर्ने लेखेर आएको। सुधार्नुपर्ने कुराहरूमा जस्तो तपाईँको के छ भने यो परिभाषाको खण्डमै यो प्राइभेसीलाई यहाँ ल्याएर थप व्याख्या गरिएको छ, जुन चाहिँ गोपनीयताको हकसँग मिल्दैन फमा। हजुर। त्यसै गरी सामाजिक सञ्जाल भन्ने जुन परिभाषा गरिएको छ, यो हामी यस किसिमको रिकग्निसन नेपालले दिइरहनु जरुरी छैन, हैन? त्यसपछि तपाईँको चाहिँ
यो अब एकैचोटि म तपाईँको कहाँ जान चाहन्छु भनेदेखि तपाईँको चाहिँ यो 33मा अलिकति चाहिँ कम्प्युटर र तथ्याङ्कमा पहुँच हुने भन्ने छ। त्यसले चाहिँ के हुन्छ भने कम्प्युटरमा भएका गोपनीयतामाथि चाहिँ पुलिसको जहिले पनि जोखिम, तपाईँको अफिसमा आएर तुरुन्तै कम्प्युटर उठाएर लान सक्ने भयो र तपाईँका सबै फाइलहरू हेर्न सक्ने भयो अनुसन्धानको लागि। सुन्नुहोस्, त्यो साह्रै जोखिम छ। म चाहिँ गोपनीयताको रक्षाको हिसाबले पनि बोलिरहेको छु, अभिव्यक्तिको स्वतन्त्रताको कुरा मात्र होइन। त्यसै गरी तपाईँको चाहिँ यो 52मा चाहिँ खुला विद्युतीय स्वरूपमा सूचनाहरू राख्नुपर्छ भनेको छ, तर अहिले संसारमा के भन्छ खुला रूपमा नै राख्नुपर्छ, ओपन डेटाको रूपमा राख्नुपर्छ भन्ने कुराहरू थप्नुपर्ने आवश्यकताहरू छ। त्यसै गरी तपाईँको चाहिँ यो डोमेन नेमको सन्दर्भमा एउटा विषय छ। नेपालमा चाहिँ .np डोमेन नेम चलाउने 59 को व्यवस्था छ, तर त्यसमा धेरै विषयवस्तुहरू चाहिँ भोलि जनताले डोमेन नेम नपाउने गरी कन्ट्रोल गर्न चाहिँ त्यसमा खोजिएको छ। त्यसै गरी दफा 64 ले चाहिँ खुला बजारलाई खास गरी तपाईँको चाहिँ सूचना प्रविधिको विकासलाई अवरुद्ध गर्न सक्ने मैले सम्भावनाहरू त्यसमा देखेको छु। र मूल रूपमा गएर चाहिँ दफा 76 जुन अहिले हामीले चर्चा पनि गऱ्यौँ त्यसमा धेरै नै सुधारको जरुरी छ। र दफा 83 देखि लिएर दफा 94 सम्म चाहिँ एकचोटि सरसर्ती नै सबै दफाहरू यति धेरै तपाईले त देख्नु र 102 को 2 जुन भनिएको छ त्यो जरुरी छैन। हस्, अब अन्तिम प्रश्न। हजुर, सरकारसँग त विज्ञहरूको कमी हुन्न, चाहँदाखेरि जस्तो भन्नु त्यस्तै बनाउँछ, यो कहाँबाट यस्तो आएछ मलाई एकदम छोटोमा? मैले 1 महिना अगाडि मैले सूचना तथा सञ्चार मन्त्रालयको एकजना सहसचिव मार्फत यो विधेयकको ड्राफ्ट पाएको थिएँ, जुन चाहिँ क्याबिनेटमा जानुभन्दा पहिला, र त्यो ड्राफ्ट पनि मसँग यहीँ छ। र त्यो हेर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ यस्ता धेरै कुराहरू थिएनन्, यो सामाजिक सञ्जालको च्याप्टरै थिएन। कताबाट आयो होला? त्यही म छक्क पर्दैछु। सूचना तथा सञ्चार मन्त्रालयको हाई लेभल अफिसर्सहरूबाट सेयरिङ भएको डकुमेन्ट म यसमा चासो राख्ने भएकोले सोधखोज गरिरहन्छु, त्यो प्रारम्भिक यो जुन छ यो थिएन। भनेपछि यो बिचमा जुन 1-2 महिनाको जुन पोलिटिकल प्रोसेसको सन्दर्भमा जाँदाखेरि काहीँ यो विषयहरू चाहिँ यस्तो कुरा राखिनुपर्छ भनेर राखियो, तर यसमा सरकारवालाहरूसँग छलफल गरिदिएको भए यो कता अपरेसन गर्ने निकाय छ नि कानुन कार्यान्वयन प्रहरीतिरबाट आयो होला। अब यो त म भन्न सक्दिनँ कहाँबाट आयो, गृहबाट आयो कि तपाईँको सूचना तथा सञ्चार मन्त्रीलाई नै लाग्यो यो कुरा राख्नुपर्छ भन्ने लाग्यो कि अथवा क्याबिनेटको मन्त्री समितिलाई लाग्यो कि त्यो कहाँबाट आयो, तर आउँदाखेरि यो छलफल भइदिएको भए राम्रो हुन्छ। तपाईँलाई धन्यवाद। म ओम प्रकाशजी तपाईँसँग है छोटोमा जवाफ दिनु होला। कानुन बन्नुपर्छ कस्ता खालका, बन्नु पर्थ्यो कस्ता खालका, छलफलमा आउनु पर्थ्यो कस्ता विषय, एकदम सैद्धान्तिक विषय? कानुनको त पहिलो कुरा चाहिँ अब यो सूचना प्रविधिको क्षेत्रमा जुन विकास भइरहेको छ त्यो विकासलाई सम्बोधन गर्ने कानुन चाहिँ चाहिन्छ नै, किन भन्दा यो प्रविधिको विकास कानुनको भन्दा एकदम द्रुत गतिमा भयो, त्यो प्रविधिलाई पछ्याउनुपर्छ हाम्रो कानुनले। अब यो सामाजिक सञ्जालको सम्बन्धमा अब यो चाहिँ हामीले केही निष्पक्ष भएर हामीले सोच्नुपर्ने चाहिँ बेला आएको छ हामीलाई, किन भन्दा अब यो अमेरिकामा स्थापित छन्, अब यहाँको कानुन चाहिँ नलाग्ने, यहाँको कानुनले चिन्दा पनि नचिन्ने परिस्थिति, चाइनामा पनि छ, विच्याट चाइनामा छ। अब यो के भयो भने यो सुप्रा नेसनल बडी जस्तो भयो कि देशभन्दा पनि माथि, देशको कानुनभन्दा पनि माथि हो कि जस्तो। उनीहरूले चाहेको बेलामा त हाम्रो चाहिँ नेसनल सेक्युरिटी पनि उनीहरूको हातमा हुने भयो होइन, यहाँको राजनीति पनि उनको हातमा हुन सक्ने भयो, तपाईँ हाम्रो ह्युमन सेक्युरिटी पनि उनको हातमा हुन सक्ने भयो नि त। भनेपछि तिनलाई हामीले कुन आधारमा अहिले चाहिँ विश्वास गरेका छौँ भन्दा अहिलेसम्म उनीहरूले हाम्रो विरुद्धमा खासै केही गरेका छैनन्, विश्वास गरेका छौँ, तर कुनै पोइन्टमा उनीहरूको दुरुपयोग पनि हुनसक्छ। त्यस कारणले उनीहरूलाई हामीले हाम्रो कानुनको नेसनल लको चाहिँ डोमेनमा केही गरी चाहिँ हामीले जोड्नु चाहिँ पर्छ उनीहरूलाई, त्यो राम्रै कुरा हो भन्ने लाग्छ। तर कानुन आउँदाखेरि के हो भने अब यसले खास गरेर नागरिकको स्वतन्त्रता चाहिँ कुण्ठित गर्नु हुँदैन, एकपट्टि यो छ, अर्कोपट्टि हामीले पनि नेसनको सेक्युरिटी, अब ह्युमन सेक्युरिटी, अरू फेरि हाम्रो फेलो सिटिजनहरूको सेक्युरिटीको कुरा, उनीहरूको लिबर्टीको कुराहरूलाई पनि हामीले कसरी जोगाउने, उनको मर्यादा कसरी जोगाउने, यो सन्तुलन चाहिँ चाहिन्छ। यसमा केही सन्तुलनहरू चाहिँ छैनन्, जस्तो चाहिँ यसमा भनौँ न यो जस्तो कि यो चाहिँ सामाजिक सञ्जालमा यो चाहिँ प्रकाशन गर्न लागेको अवस्थामा पनि एउटा विभागले चाहिँ यसलाई चाहिँ हटाउनको लागि निर्देशन दिन सक्ने कुरा, यो चाहिँ कोर्टमा मेरो रिक्वेस्ट के हो भने म कोर्टकै ब्याकग्राउन्डको मान्छे भए हुनाले यस्ता कुराहरू त्यहाँको कुनै सूचना लिनु पर्यो भने पनि कोर्टको अर्डर चाहियो होइन, त्यहाँ कुनै चिज हटाउनु पर्यो भने पनि कोर्टले नै अर्डर दिएपछि हटाउने कुराहरू हुनु नै उपयुक्त हुन्छ। कोर्टलाई चाहिँ अगाडि ल्याउनु पर्छ, यसमा कोर्टलाई चाहिँ संसारभरि विश्वास गर्छ। तपाईँलाई धन्यवाद। कृपया तपाईँले 1 मिनटमा सकिदिनु होला। एउटा मेरो प्रति प्रश्न, अघि तपाईँले ट्रम्प र पुटिनको रिलेसनलाई जोड्दै अमेरिकी चुनावको उदाहरण दिइरहँदा मैले सम्झेँ 2008-09 तिर ट्युनिसियाबाट अरब स्प्रिङको नाममा मिडल इस्टमा त सत्ता
नि कायापलट भएको अवस्था, परिवर्तन भएको अवस्था छ। त्यो सुरुमा ट्युनिसियानबाट यो फेसबुकबाट स्पाइरल अफ साइलेन्स के त्यो साइलेन्स चाहिँ एकैचोटि एक्सप्लोर भएको जस्तो युवाहरूले गठित गरेर त्यो अन्ततः मिडल इस्टभरि नै सत्ता परिवर्तनको अवस्थामा पुग्यो। सामाजिक सञ्जालबाट सुरु भएको थियो। त्यस्तै भूत यो सरकारले देख्यो कि जता हेरे पनि बिग्रेकै मात्रै, समस्या मात्रै, नियतमाथिको प्रश्न बारम्बार आए। अब विज्ञहरूले सुझाव पनि दिनुभएको छ। यो सरकारले यी सुझावलाई ग्रहण गरेर साँच्चै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने गरीको कानुन ल्याउँछ, यो ग्यारेन्टी गर्नुहुन्छ? एकदम छोटोमा तारानाथजी र ओम प्रकाशजीले सकारात्मक सोचका साथ सुझावहरू पेश गर्नुभएको छ। सकारात्मक सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्दछ। तर म आग्रह गर्न चाहन्छु, सरकारको आलोचना पूर्वाग्रही ढङ्गले पनि हुने गरेका छन्। यो विधेयक आवश्यकता थियो भन्ने कुरामा मुलुक सहमत छ, देश सहमत छ, यो पहिल्यै आउनु पर्थ्यो भन्ने कुरामा पनि सहमत छन्। कतिपय एकले अर्कालाई कन्ट्राडिक्ट गरेका छन् भने, विरोधाभास छ भने त्यसलाई मिलाउनु पर्दछ। म राष्ट्रियताको दृष्टिकोणले, कानुनी राज्य स्थापना गर्ने दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, जनताको मौलिक हकलाई स्थापित गर्ने दृष्टिकोणले यो ऐन आवश्यक छ। कतिपय कुराहरू छुट्छन् भने त्यसलाई सुधार्नु। समय दिनुभयो यहाँहरू तिनजनालाई धेरै एउटा मेरो अन्तिम कुरा के भने, यो ऐनमा टेकेर भोलि इन्टरनेट सर्भिस प्रोभाइडर मार्फत इन्टरनेटमा एक्सेस रोक्ने खतरातर्फ चाहिँ नजाओस्, यसमा सचेत भइदिनु होला। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सामाजिक सञ्जालसँग किन डराएको होला सरकार? कि नेपालमा फेसबुक लगायतका सञ्जालहरू बन्द हुनै लागेका हुन् त भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका एकजना अभियन्ता वरिष्ठ पत्रकार तारानाथ दाहाल, यसै गरी माननीय यज्ञराज सुनवार र अधिवक्ता ओम प्रकाश हरियाल, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।